हेलो एंड नमस्ते एवरीवन, वेलकम बैक टू यात्री चैनल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। 9:34 इन द मर्निंग यति बेला चाहिँ म जाँदैछु बेथानचोक साइडतिर। यो पालिको यात्रा चाहिँ अलिकति लामो हुनेवाला छ। लामो चाहिँ कसरी हुन्छ भन्दाखेरि, त्यता चाहिँ म लगभग अब एक हप्ता जति बस्छु होला। अब एक्ज्याक्ट एक हप्ता हुन्छ कि हुँदैन त्यति थाहा छैन, होइन, 5-6 दिन पनि हुनसक्छ अथवा एक हप्ताभन्दा बढी पनि हुनसक्छ। त्यो चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ। सो फर्स्टमा चाहिँ पेट्रोल भर्छु म। हाम्रो यो पालिको यात्रा भनेको चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको छ। मैले चाहिँ बेथान्चोक गाउँपालिकाको वडा नम्बर 3 चाहिँ प्रपोजल बुझाएको थियो। एउटा प्रपोजल चाहिँ त्यतैको लोकल टुरिज्म प्रमोट गर्ने टाइपको डकुमेन्ट्रीको थियो। त्यो प्रपोजल एक्सेप्ट भएको भएर चाहिँ म अहिले त्यतातिर गइरहेको छु। यो पालि ट्रिपको मेन एम भनेको चाहिँ त्यहाँको एउटा खतरा डकुमेन्ट्री बनाइदिने हो। डकुमेन्ट्री त भनिहाल्छ, तर त्यसको साइडमा आफू पनि एउटा सानो भ्लग बनाऊँ भन्ने सोचिरहेको छु। त्यही भएर त्यहाँ बसेको दिन जतिको चाहिँ छोटो मिठो भ्लग बनाउँछु भन्ने सोचिरहेको छु। त्यो भयो भने चाहिँ डकुमेन्ट्री पनि बन्यो अनि आफ्नो लागि कन्टेन्ट पनि भयो। त्यहाँको जुन सानो गाउँहरू गइन्छ, त्यहाँको जुन सानो ठाउँहरू भिजिट गरिन्छ, त्यहाँको लोकल प्लेसेसहरू हुन्छ नि, त्यो ठाउँहरू समेटेर चाहिँ म बिस्तारै एपिसोड वाइज भिडियो बनाउँदै जान्छु। त्यो भयो भने डकुमेन्ट्री बन्यो, त्यहाँको ठाउँलाई पनि भयो अनि आफ्नो कन्टेन्ट पनि रेगुलर अपलोड गर्न पाइरहन्छ। त्यहाँको कति ठाउँहरू अहिलेसम्म कसैले पनि खिचेको छैन नि त, त्यो भएर मैले खिच्छु भन्ने सोचेँ मैले। के साह्रो बिजो ग्यार आज त, धुलो त्यस्तै छ, जाम त्यस्तै छ, आम्मामा, त्यसमाथि फेरि गर्मी पनि त्यस्तै छ क्या, यस्तो साह्रो पोलिरहेछ है। बनेपा आइपुग्यो, लास्टै जाम फेस गर्नु पऱ्यो आज त। अब यहाँबाट चाहिँ हामी राइडतिर लाग्नुपर्छ बेथानचोक जानको लागि। यो ठ्याक्क सालिक चोक, अब सालिक त छैन, यो सालिक चाहिँ त्यही आन्दोलनको टाइममा फोडेको हो। अरू अरू देशमा चाहिँ आन्दोलन अलिकति क्रिएटिभ टाइपले, अलिकति पिसफुल टाइपले हुन्छ। हाम्रो देशमा चाहिँ पब्लिक प्रोपर्टी फोड्ने, एम्बुलेन्स फोड्ने, पुलिसको गाडी फोड्ने, सुपर मार्केट लुट्ने, यसरी नै हुँदो रहेछ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो देश चाहिँ लोएस्ट आइक्यू कन्ट्रीहरूमा पर्छ। नभए त्यहाँ गएर गुगलमा एकचोटि लोएस्ट आइक्यू कन्ट्री भनेर हेर्नु होला। यो बाटो हुँदै चाहिँ हामी नारायणथान पुगिसकेका छौँ। बेथानचोक नारायणथान तपाईँहरू सबैलाई थाहा नै होला, क्याम्पिङको लागि एकदमै फेमस छ। यो बाटो हुँदै चाहिँ हामी जन्ती ढुङ्गा पनि पुगेका छौँ। त्यो सबै ठाउँहरू चाहिँ मैले एउटा प्लेलिस्टमा हालेको छु, बेस्ट प्लेसेस नियर काठमाडौँ भनेर बनाएको छु। लगभग 50 जति ठाउँ छ होला, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। ओके, धनेश्वर महादेव, हर हर महादेव, पनौती 5 किलोमिटर यहाँबाट, पनौतीबाट लगभग 45 मिनट जति लाग्छ होला बेथानचोक पुग्नलाई। बेथानचोक भनेको फेरि बेथानचोक नारायणथानै होइन, बेथानचोक ढुङ्खर्क हो। म खासमा बस्ने चाहिँ ढुङ्खर्कमा हो, त्यहीँ बसेर काम गर्छु। त्यहाँ चाहिँ मेरो एउटा साथीको कोठा पनि छ, उसको घर चाहिँ राधे राधे हो, तर उसले त्यहाँ काम गर्नलाई कोठा लिइरहेछ अनि म त्यहीँ गएर बस्छु। त्यसले गर्दा चाहिँ मेरो लजिङको कस्ट पनि बच्छ, टक्क त्यो रुममा गएर बस्ने, बिहानदेखि बेलुकासम्म कति कहिले भ्याउँछ, वेदरले साथ दिएसम्म मजाले काम गर्ने, चाँडो काम सक्ने, अनि यस्तै गर्दै 5-6 दिन जतिमा चाहिँ काम मजाले सकाएर फर्किने। त्यो काम सकेपछि चाहिँ बल्ल अर्को राइड अनि अथवा ट्रेक, यस्तै प्लान गर्छु मैले। अहिलेको लागि चाहिँ सबै कुरा बिर्सेर लेट्स फोकस अन द वर्क। यो बाटो पिच भएर चाहिँ लास्टै सजिलो भएको छ। तपाईँहरूले मेरो पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ यो बाटो कस्तो थियो भनेर। सुक्खा हुँदा एकदमै धुलै धुलो उड्ने थियो अनि हिलो हुँदा एकदमै हिलै हिलो खाल्डै खाल्डो थियो। अहिले पिच भएर एकदम स्मुथ भएको छ। ओके, पनौती बजार आइपुग्यो। यहाँबाट चाहिँ तपाईँहरू लाकुरी भन्ज्याङ हुँदै आउन सक्नुहुन्छ, तर अहिले रेनी सिजनमा बाटो एकदमै बिग्रिएको हुन्छ। अनि अर्को डेस्टिनेसन मैले भ्लग बनाएको भनेको चाहिँ रोसी वाटरफल, तपाईँहरूले च्यानलमा चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँबाट राइडतिर लागेर जाने हो, तर अहिले चाहिँ हामी सिधै जान्छौँ। पनौती आएर रोसी झर्न जाने कता हो भनेर सोद्धाखेरि नि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। ओहो, धुलो। अब यतातिरको बाटो चाहिँ खत्तम छ है, यो ठाउँ खोपासी हो क्या अरे। यहाँतिरको बाटो चाहिँ भन्न अहिले अलिकति सुक्खा भएको रहेछ, पानी परा बेलामा त झन् बिजोगी हुन्छ यो बाटो। पहिला बेथानचोक आउँदाखेरि नि यो बाटो यस्तै नै थियो जस्तो लाग्छ, अहिले पनि यस्तै नै छ यार।
सो यहाँबाट चाहिँ हामी सिधा नगरेर राइटतिर लाग्नुपर्छ। ठ्याक्क यहाँनिर नेपाल ब्याङ्क छ होइन, नेपाल ब्याङ्कबाट चाहिँ राइटतिर लाग्ने, सिधा लाग्ने होइन। अब यहाँबाट चाहिँ सिधै बाटो गयो भने तपाईँहरू ढुङ्खरको पुग्नुहुन्छ, अनि ढुङ्खरकोबाट अलिकति माथि तपाईँहरू राइट गएर केही बेर हाइक गरेपछि चाहिँ बेथानचोक नारायणथान। हामी फर्स्ट टाइम बेथानचोक जाँदा चाहिँ अब बाटो थाहा थिएन नि त, अनि यतातिरको लोकलहरूलाई आएर चाहिँ अब बेथानचोक कता हो भनेर सोधेको थियौँ, अनि कतिजनाले चाहिँ नामै सुन्नुभएको थिएन कि। अहिले त अब धेरै पपुलर भइसकेको छ ठाउँ पनि, धेरैजना क्याम्पिङ पनि गर्न आउनुहुन्छ, धेरैजना हाइकिङ गर्न पनि आउनुहुन्छ, एकदम दामी ठाउँ छ। क्लियर डे पऱ्यो भने चाहिँ यस्तो बवाल भ्यू देखिन्छ, अनि त्यहाँको बेस्ट पार्ट भनेको चाहिँ सनराइज एन्ड सनसेट हो क्या। अनि यतातिर आउँदाखेरि चाहिँ म्याक्सिमम् टिप्परहरू चलिरहेको हुन्छ यतातिर, अलिकति केयरफुल हुनुपर्छ, अनि अलिकति धुलोहरूबाट पनि बस्नुपर्छ। यो बाटो कहिले बन्ला यार, सुक्खा टाइममा त ठिकै हुन्छ होइन, त्यस्तो फरक पर्दैन, तर हिलो हुने टाइममा त यार आम्मामा अति नै हुन्छ क्या। देखिन सकिन्छ बाइक अस्ति आएको थिएँ नि त म यतातिर, त्यति बेला फोर भएको यो बाइक, अनि यो बाटो यस्तै होला भनेर मैले बाइक पनि धोइनँ, नधो पनि ठिकै भएछ। यतिको सुक्खा हुँदा त ठिकै हुन्छ, तर त्यो भिजेको बाटोमा चलाउनु त गाह्रो छ, गाह्रो आयो कि यो बाटो चाँडै बनोस्। यहाँबाट चाहिँ हामी पनौतीलाई बाई बाई गरेर बेथानचोक गाउँपालिका इन्टर गर्दैछौँ। यो गेट देख्न सकिन्छ, बेथानचोक गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। सो यहाँबाट चाहिँ सुरु हुन्छ बेथानचोक, अनि मैले गर्ने प्रोजेक्टहरू चाहिँ सबै यहीभित्र नै पर्छ। सो यतातिर चाहिँ ग्राभेल हुन सुरु भइसकेको रहेछ, यसको मतलब पिच पनि चाँडै नै हुन्छ होला। ए शीतल हुन थाल्यो क्या, उता यस्तो गर्मी भएर यस्तो पोलिरहेको थियो होइन, भाइब्स चाहिँ यस्तो चिल, यस्तो पिसफुल भाइब्स छ है। अब म पुग्नुपर्ने चाहिँ ढुङ्खर्कसम्म हो, अनि ढुङ्खर्कसम्म चाहिँ अब सबै पिच नै छ। यदि तपाईँहरू चाहिँ बेथानचोक आउन चाहनुहुन्छ क्याम्पिङको लागि, हाइकिङको लागि भनेको चाहिँ तपाईँहरू आउने बाटो यही नै हो। पनौती साइडतिर चाहिँ अलिकति बिग्रिया छ, त्यसपछि अब यता बेथानचोक सिरेपछि चाहिँ ग्राभेल रोड भेट्न सकिन्छ, अनि अलिकति माथि अब यहाँदेखि ढुङ्खर्कसम्म चाहिँ सबै पिच बाटो छ। यदि तपाईँहरूसँग चाहिँ प्राइभेट भेहिकल छैन भने पनि तपाईँहरू पब्लिक गाडीमा आउन सक्नुहुन्छ, पब्लिक गाडी आउँछ यहाँसम्म, ढुङ्खर्कसम्म पब्लिक गाडीमा आउने, अनि त्यहाँबाट माथि बेथानचोक नारायणथानसम्म चाहिँ तपाईँहरू हाइकिङ गर्न सक्नुहुन्छ। प्रेयर फ्ल्याग्स, यो फ्ल्याग चाहिँ पहिला राखेको थिएन है, सही देखिएछ। यु क्यान सी द रोड अफ ती बवाल, अनि ऊ त्यो माथि माथिको गाउँहरू छ नि, यस्तो सही देखिरहेछ क्या। जस यस्तो ठाउँतिर राइड गर्न चाहिँ मलाई यस्तो मजा लाग्छ है। अब केही दिन चाहिँ एकदम मजा आउनेवाला छ, किनभने स्वच्छ हावा पनि, एकदम पिसफुल भाइब्स, यस्तो यस्तो बवाल भ्यूहरू होइन, नयाँ नयाँ गाउँहरू जान पाइयो, नयाँ नयाँ गाउँहरू घुम्न पाइन्छ, विच इज गोइङ टु बी भेरी असम। अहिलेसम्म यस्तो टाइपको प्रोजेक्ट चाहिँ मैले कुनै पनि गरेको थिइनँ। अबको 5-6 दिन जतिमा चाहिँ यतातिरको 15-20 ठाउँ जति एक्सप्लोर गर्नुपर्ने छ, सही हुनेवाला छ, सही क्या बवाल क्या। अब काठमाडौँमा लास्टै गर्मी छ नि त, यतातिर चाहिँ त्यस्तो गर्मी हुन्न क्या, एकदम शीतल शीतल हुन्छ, त्यही भएर काठमाडौँको गर्मी छल्न आएको जस्तो पनि भयो, काम पनि हुने भयो, आफ्नो लागि भिडियो पनि बन्ने भयो, नयाँ नयाँ ठाउँहरू पनि घुम्न पाइने। ओहो सही देखा यार, हरियाली हरियाली, ल आइपुग्यो ढुङ्खर्क। अनि तपाईँहरू अब बेथानचोक जाने चाहिँ यहाँबाट लेफ्ट है, म बस्ने भनेको चाहिँ यतातिर हो। ल बाइकको हालत देख्न सकिन्छ,
आजको भिडियो चाहिँ यही नै एन्ड गर्छु म। अब मेन भनेको चाहिँ त्यहाँको लोकल अथोरिटीसँग गएर प्रिपेरेसन गर्नुपर्छ, प्लानिङहरू गर्नुपर्छ, अनि त्यो प्लानिङहरू गरिसकेपछि बल्ल एक्जिक्युसन सुरु हुन्छ। सो अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यतातिरको गाउँठाउँ लोकल एरियाहरू चाहिँ एक्सप्लोर गर्छौँ। सो सी इन द नेक्स्ट भिडियो, टिल देन बाई बाई।